निर्धारित समयभन्दा थोरै ढिलो गरेर कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। यो कार्यक्रममा यहाँहरूले कार्यक्रमलाई सुव्यवस्थित र शान्तपूर्ण वातावरणमा अन्तसम्म सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो कार्यक्रम हामीले 2 भागमा विभाजन गरेका छौँ। पहिलो भागमा उद्घाटन सत्र छ र दोस्रो भागमा हामी एउटा कमिटी गठन गर्छौँ। विद्योदयका पूर्व विद्यार्थीहरूको एल्युमनाई र त्यसलाई सल्लाह दिने एउटा सल्लाहकार समिति गठन गर्छौँ। तर यो दुईटै कार्यक्रम बीचमा कुनै पनि ब्रेक नभइकन हामी क्रमशः अगाडि गरेर कन्टिन्यू लगेर समापन गर्नेछौँ। त्यसैले यहाँहरूलाई यही अनुरोध गर्दै म अब यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनका निमित्त अनुमति चाहन्छु। आजको यो बृहत भेला कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका निमित्त म विद्योदय माध्यमिक विद्यालय भोजपुरका हालका सञ्चालक समितिका अध्यक्ष श्री नरेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विद्योदय माध्यमिक विद्यालयका प्रधानाध्यापक खोमराज धमला सरलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी हामीले विद्योदय माध्यमिक विद्यालयका पूर्व सिनियर विद्यार्थीहरूमध्ये 2 जना महिला 1 जना र पुरुष 1 जनालाई पनि अतिथिको आसन ग्रहणका लागि हामीले अनुरोध गरेका छौँ। महिलामा कमला राई शर्माज्यू हुनुहुन्छ। 2010 सालमा विद्योदय माध्यमिक विद्यालयमा पढ्नुभएको 85 वर्षको हुनुहुन्छ। आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी पुरुषमा श्री बलबहादुर सुन्दासज्यू हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गर्नका निमित्त अनुरोध गर्छु। 2014 सालमा उहाँले विद्योदय माध्यमिक विद्यालयबाट एसएलसी पास गर्नुभएको छ र उमेर 83 वर्ष छ। यसै गरी आसन ग्रहणकै क्रममा म यथास्थानमा आसन ग्रहण गर्नका निमित्त पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यू अहिले आइसक्नु भएको छैन। आइसकेपछि आसन ग्रहणको कार्यक्रम गराउने नै छौँ। त्यसै गरी पूर्व सचिव तथा पूर्व मन्त्री श्री शङ्कर प्रसाद कोइरालाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी पूर्व मन्त्री मीन बहादुर विश्वकर्माज्यू उहाँ आइसक्नु भएको छैन जस्तो लाग्छ। आएपछि हामी आसन ग्रहण गराउनेछौँ। त्यसै गरी पूर्व राज्य मन्त्री उमेश श्रेष्ठज्यू आसन ग्रहणका लागि अनुरोध गर्छु। आइसक्नु भएको छैन जस्तो छ। आएपछि हामी आसन ग्रहण गराउनेछौँ। त्यसै गरी पूर्व राजदूत भीम उदासज्यू आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी पूर्व राजदूत पदम सुन्दासज्यू आसन ग्रहणका लागि अनुरोध गर्छु। र उपस्थित आदरणीय सम्पूर्ण पूर्व विद्यार्थी महानुभावहरू र अन्य उपस्थित महानुभावहरू साथै पत्रकारज्यूहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म सादर अनुरोध गर्छु। र यो कार्यक्रमलाई हामी अब कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेका छौँ। कार्यक्रमको शुभारम्भ हामीले राष्ट्रिय गानबाट सुरुवात गर्ने कार्यक्रम राखेका छौँ र म राष्ट्रिय गान बजाउँछु। सबै उठेर गान गाइदिनु हुन र साथ दिनु हुन अनुरोध छ। धन्यवाद। यसै गरी मैले कार्यक्रमलाई क्रमशः अगाडि बढाउँछु। हामी यहाँ यो कार्यक्रमलाई छिटो छरितो र चुस्त रूपमा अगाडि बढाउने जमर्को गरिरहेका छौँ।
अबको कार्यक्रम 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुभएका आदरणीय नारद मुनि थुलुङज्यू तथा दिगम्बत हुनुभएका विद्योदय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी, प्रधानाध्यापक, गुरुहरू, त्यस्तै राष्ट्रका निमित्त प्राण बलिदान दिनुभएका सबै ज्ञात अज्ञात शहीदहरू र हालै भएको जेन जेड आन्दोलनको क्रममा शहीद हुनुभएका शहीदहरूको सम्मानमा 1 मिनेट मौन धारण गरिदिन सबै उठेर मौन धारण गरिदिनु अनुरोध छ। सुरु। धन्यवाद। अब यस पछाडि यो कार्यक्रममा यहाँहरू सबै उपस्थित हुनुभएको छ। यो हार्दिक स्वागत गरिदिन र यस कार्यक्रमको उद्देश्य साथै विद्योदय माध्यमिक विद्यालयको अहिलेको शैक्षिक अवस्था लगायतका विषयहरूमा संक्षिप्त प्रस्तुति गरिदिनका निमित्त म विद्योदय माध्यमिक विद्यालयका प्रधानाध्यापक खोमाराज धमलाज्यूलाई हार्दिक अनुरोध गर्छु। सर्वप्रथम उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमस्कार अर्पण गर्दछु। नमस्कार। श्री विद्योदय माध्यमिक विद्यालय पूर्व विद्यार्थी भेलामा यहाँहरूले अगाडि देखिरहनु भएको छ पुरानो आफूले पढेको विद्यालय नीलकाँडा, अनि सँगसँगै लाकुरीको बोर्ड चाहिँ छेउमा आएनछ, फोटोले भ्याएनछ। हामी त्यो लाकुरीको फेदमा अहिले पनि कार्यक्रम गर्छौँ। यहाँहरूलाई यो सिद्धिचरण हलमा भए तापनि त्यही लाकुरीको फेदमा छु भन्ने अनुभूति गर्नुहोला भन्दै म स्वागत कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। मेरो छोटो प्रस्तुति रहन्छ, धेरै लामो पनि छैन। विद्योदय माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरूको पुनर्मिलन एवं बृहत भेला कार्यक्रम 2082 असोज 25 नेपाल प्रज्ञा प्रतिष्ठान सिद्धिचरण हल कमलादी काठमाडौँमा अहिले सञ्चालन भइरहेको छ। यस कार्यक्रमका श्रद्धेय अध्यक्ष, समाजसेवी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र थापाज्यू, यसै गरी मञ्चमा आसन ग्रहण गर्नुहुने विशिष्ट अतिथि पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, पूर्व विद्यार्थी सिनियर विद्यार्थी कमला राईज्यू, बलबहादुर सुन्दासज्यू, यथास्थानमा स्थान ग्रहण गर्नुहुने पूर्व मन्त्री ज्ञानेन्द्र कार्कीज्यू, पूर्व सचिव तथा पूर्व मन्त्री शङ्कर प्रसाद कोइरालाज्यू, पूर्व मन्त्री मीन विश्वकर्माज्यू, पूर्व राज्य मन्त्री उमेश श्रेष्ठज्यू, पूर्व राजदूत भीम उदासज्यू, पूर्व राजदूत पदम सुन्दासज्यू, साथै अन्य उपस्थित एवं सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरूलाई हाम्रो निमन्त्रणा फेसबुक मार्फत, मेसेन्जर मार्फत छोटो समयमा हामीले निमन्त्रणा गरेका थियौँ। उपस्थिति भइदिनु भएको छ, त्यसलाई आदर मानेर र यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। मलाई धेरै खुसी लागिरहेछ। म त अहिले कलिला विद्यार्थी भाइ बहिनीहरूको माझमा छु। विद्योदय माविमा मेरो जिम्मेवारी आएको पनि 2 महिना मात्रै कम्प्लिट भएको छ। अब अहिले यो हल देख्दाखेरि मलाई यति उत्साह मिलेको छ कि विद्योदय माध्यमिक विद्यालयले यति विद्यार्थीहरू उत्पादन गरेको छ स्थापना कालदेखि। यहाँहरू सबै हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ र शक्ति पनि हुनुहुन्छ भन्ने हामीलाई लागेको छ, मैले महसुस गरेको छु। यो कार्यक्रममा यहाँहरूलाई कार्यक्रम समापन नहुन्जेलका लागि एकदम स्वागत गर्न चाहन्छु। स्वागतम छ, फेरि पनि स्वागत भन्न चाहेँ। र विद्यालयको या संक्षिप्त यो कार्यक्रमको उद्देश्य र संक्षिप्त इतिहास बताइदिनु भन्ने मेरो भागमा परेको छ। उद्देश्य ठुलो उद्देश्य छैन,
मात्रै एउटा उद्देश्य 10-20 वर्ष अघिदेखि विद्योदय माध्यमिक विद्यालयलाई त्यसको सञ्चालन व्यवस्थापनलाई अलि चुस्त दुस्त अगाडि बढाउँ, समय सापेक्ष अगाडि बढाउँ भन्ने सन्दर्भमा कुन विङ्सहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भलाई जोड्दै जाँदा यो विद्यालय सञ्चालन गर्ने सम्बन्धमा पनि नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत यो शिक्षा ऐन नियमावलीमा विद्यालय व्यवस्थापनको व्यवस्था गरेको हुन्छ, शिक्षक अभिभावक सङ्घको व्यवस्था गरेको हुन्छ। सँगसँगै स्कुललाई अगाडि बढाउनको लागि पूर्व विद्यार्थी मञ्च गठन गर्नुपर्ने हुन्छ, त्यो प्रावधान छ। जुन गठन मात्रै होइन, त्यो समिति चाहिँ सक्रिय पनि हुनुपर्छ, त्यसले समग्र विद्यालयको विकास गरोस् भन्ने पनि ध्येय छ। र यो धेरै वर्षको हाम्रो प्रयासपछि हामी यहाँ आइपुगेका छौँ र यहाँसम्म यहाँहरूलाई उपस्थित गराउन जुन हामीले प्रयत्न गरेका छौँ, म्यानेजमेन्ट कमिटीका साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी शङ्कर कोइरालाज्यू, प्रमेश केसीज्यू र सङ्केत कोइरालाज्यूले यो कार्यक्रमलाई राम्रो वातावरणमा सम्पन्न गर्ने जुन व्यवस्थापन गरिदिनु भयो, उहाँहरूप्रति कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमको उद्देश्य स्वदेश तथा विदेशमा छरिएर रहेका पूर्व विद्यार्थीहरूलाई सङ्गठित गरी आपसमा सामिप्यता, भातृत्व र सद्भावको वातावरण तयार गर्न पूर्व विद्यार्थी मञ्च गठन गर्ने, नम्बर 1। नम्बर 2, पूर्व विद्यार्थीहरूको सिप र स्रोत साधनलाई उपयोग गर्दै विद्यालयको शैक्षिक स्तरोन्नति तथा विद्यार्थी वृत्ति विकासमा सहयोग गर्न समग्र शैक्षिक विकासका लागि मञ्चले सहयोगी भूमिका निर्वाह गर्ने वातावरण तयार गर्ने, निर्माण गर्ने भन्ने छ। र छोटोमा भन्दाखेरि पुनर्मिलन, हाम्रो पुनर्मिलन र मञ्च गठन, यति नै हो आजको उद्देश्य। विद्यालयको वर्तमान अवस्थाको बारेमा म संक्षिप्तमा राख्न चाहन्छु। अब इतिहासको बारेमा यहाँहरू नै विज्ञ हुनुहुन्छ, धेरै कुरा यहाँहरूलाई थाहा छ, लेख मार्फत पनि आइरहेका छन्। स्कुलको बारेमा धेरै लेख्नु पनि भएको छ, उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। मैले छोटोमा सानो टिप्पोट जस्तो टिपेर ल्याएको छु। भोजपुर जिल्लाको सदरमुकाममा अवस्थित श्री विद्योदय माध्यमिक विद्यालयको स्थापना शिक्षा प्रेमी अग्रज नारद मुनि थुलुङको संयोजनमा 2008 सालमा स्थापना भएको हो। विद्यालयको संस्थापकमा दानबहादुर साक्य, दानबहादुर कार्की, इन्द्रप्रसाद श्रेष्ठ, लालधन साक्य लगायत शिक्षा प्रेमीको योगदान रहेको छ। स्थापना कालदेखि नै विद्यालयले विभिन्न आरोह अवरोह झेल्दै आएको छ। देशलाई आवश्यक पर्ने राजनीतिक, प्रशासनिक, प्राविधिक तथा सामाजिक एवं साहित्यिक क्षेत्रका लागि जनशक्तिको उत्पादनमा निरन्तरता दिइरहेको छ। विद्योदय माविले उत्पादन गरेका जनशक्तिले राष्ट्रपति, मन्त्री, राजदूत, डाक्टर, पाइलट, इन्जिनियर, न्यायाधीश जस्ता पद र प्रतिष्ठा प्राप्त गरेको र गर्ने क्रम रहेकाले विद्यालयले गौरवको अनुभूति गरेको छ। विद्यालयलाई समयानुकूल गति दिनका लागि पूर्व विद्यार्थीहरूको भूमिका अझ बढ्दै गएको अनुभूत विद्यालयले गरेको छ। हाल यस विद्यालयमा सञ्चालित कक्षा बाल विकासदेखि कक्षा 12 सम्म विद्यार्थी सङ्ख्या 800, शिक्षक कर्मचारी सङ्ख्या 38, निजी कर्मचारी शिक्षक समेत। कक्षा 5 सम्म अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ। यहाँहरू पढ्दा 6 कक्षादेखि हुन्थ्यो होला, अहिले 0 कक्षादेखि नै पठन पाठन सुरु हुन्छ। कक्षा 6 देखि 10 सम्म दुवै माध्यममा पढाइ हुन्छ, अङ्ग्रेजी नेपाली दुवैमा। कक्षा 11-12 नेपाली माध्यममा पढाइ हुने, क्रमशः कक्षा 12 सम्म दुवै माध्यममा पढाइ सञ्चालन गर्दै जाने स्कुलको योजना छ। शैक्षिक उपलब्धि 2081 सालको कक्षा 8 मा जम्मा 38 जना सहभागी विद्यार्थी थिए, उत्तीर्ण 38 जना नै भए, 100% छ यो रिजल्ट। कक्षा 10 अहिले हामी एसई भन्थ्यौँ, पहिले एसएलसी, अहिले एसई भनिन्छ। 110 जना सहभागी भएकामा उत्तीर्ण 98%, 98% मा 90%। कक्षा 12 एसएलसी, अहिले एसएलसी बनेको छ कक्षा 12, 160 जना सहभागी, उत्तीर्ण 150 जना, यो 92% छ। कक्षा 11-12 मा भोजपुर जिल्लाभरिकै एक मात्र विज्ञान विषय पठन पाठन हुने विद्यालय हो अहिले हाम्रो। विद्यालयमा कम्पाउन्ड वाल छ, जमेना गृह छ, विज्ञान प्रयोगशाला छ, 15,000 हाराहारी पुस्तक भएको पुस्तकालय छ,
इन्टरेक्टिभ बोर्डबाट पढाइ हुन्छ सबै कक्षामा, केही कक्षामा पुगेको छैन। अहिलेसम्म हामीले पाएको रेकर्ड अनुसार 2010 सालदेखि एसएलसी सुरु भएको रहेछ। 8 सालमा स्थापना भयो, 10 सालदेखि एसएलसी दिन सुरु भएको रहेछ। 3 जनाले पटनाबाट जाँच दिनुभएको रहेछ। त्यसमध्ये रुद्र सर उत्तीर्ण हुनुभएको रहेछ। उहाँ नै पहिलो विद्यार्थी भन्ने मैले अध्ययनमा पाएको छु। अझ यसको गहिरो अध्ययन गर्न पाएको छुइनँ, फरक पनि हुनसक्ला। र सरदर यसो हेर्दाखेरि 3038 जनाले एससी कम्प्लिट गरेको मैले पाएको छु अभिलेखमा। र टोटलमा विद्यार्थी नाम लेखाएर पढ्नेहरू चाहिँ 9024 जना। र केही वर्षको डाटा चाहिँ अलि राम्रो पनि भरपर्दो भएको छैन, त्यसलाई भरपर्दो बनाउने प्रयासमा छौँ। अब हाम्रो विद्यालयले यो कार्यक्रम किन आयोजना गर्यो भन्ने सन्दर्भ पनि छ। हाम्रो विद्यालयमा अध्ययन गरेर तपाईहरू लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। तपाईहरूले समय समयमा कुनै न कुनै माध्यमबाट विद्यालयलाई सहयोग पुर्याउनु भएकै छ। त्यो सहयोगलाई एउटा संस्था मार्फत आधिकारिक रूपमा अझ बृहत्तर गर्दै जाउँ भन्ने उद्देश्य पनि हो। हामीलाई ईश्वर मन्दिर काठमाडौँबाट डिजिटल लर्निङ प्रोग्राम सञ्चालन गर्नको लागि यो ईश्वर मन्दिर काठमाडौँका संरक्षक हाम्रो आदरणीय शङ्कर सर, अध्यक्ष प्रमेश सर र सचिव हाम्रो सङ्केत कोइरालाज्यूबाट हामीलाई 10 वर्ष अगाडि 20 वटा कम्प्युटर, 1 थान ल्यापटप र 1 थान डेस्कटप कम्प्युटर प्रदान गर्नुभएको छ। बारम्बार उहाँहरू स्कुल जानुहुन्छ र आफ्नो स्कुल, आफू पढेको ठाउँ उहाँहरू गौरव गर्नुहुन्छ र सहयोगका हातहरू बढाइरहनु भएको छ। र यो अहिलेको कार्यक्रम सम्पन्न गर्न पनि उहाँहरूले धेरै भूमिका खेल्नु भएको छ। यस मानेमा विद्यालयको तर्फबाट म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। राष्ट्रपति विद्यादेवी भण्डारीले गुराँसे सामाजिक संस्था मार्फत जयेन्द्र पाण्डे मार्फत 20 थान कम्प्युटर पनि उपलब्ध गराउनु भएको छ। त्यसैगरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा रु 50 लाख अनुदान पनि विद्यालयलाई प्राप्त भएको छ। प्रेम प्रसाद घिमिरे जो आज कार्यक्रम सञ्चालक हुनुहुन्छ, उहाँ एलडिओ हुनुहुन्थ्यो भोजपुरमा। उहाँले विज्ञान प्रयोगशाला व्यवस्थापनको लागि 6 लाख रुपियाँ अनुदान उपलब्ध गराउनु भयो। उहाँ मार्फत विद्यालयले प्राप्त गर्यो। भोजपुर सामुदायिक विकास केन्द्र बीसीडीसी, त्यहाँ रञ्जना श्रेष्ठ सहितको टिम थियो। त्यो टिमले एउटा कम्प्युटर भवन बनाइदियो हामीलाई। तर अहिले त्यो भवन चाहिँ हाम्रो सानो बच्चाहरूले खेल्ने ठाउँ भएन र त्यसको लागि कम्प्युटरको लागि विशेष त्यो कच्ची प्रकारको भवन थियो। त्यो भवनलाई व्यवस्थापन समितिको निर्णयले हटाएर अहिले त्यहाँ हामीले पक्की भवन बनाएका छौँ र यसरी प्राप्त भएको छ सहयोग हामीलाई। सामाजिक विकास मन्त्रालयबाट राजन पाण्डे मार्फत 10 लाख रुपियाँ विज्ञान प्रयोगशाला व्यवस्थापनका लागि हामीलाई अनुदान प्राप्त भयो। यसैगरी पूर्व विद्यार्थीहरूबाट विद्यालयको हितमा, विद्यार्थीको हितमा धेरै काम भएको छ। शङ्कर प्रसाद कोइरालाले आफ्ना मातापिताको नाममा छात्रवृत्ति अक्षय कोष 8 लाख राखिसक्नु भएको छ र यसलाई क्रमशः 10 लाख पुर्याउने उहाँको वचनबद्धता रहेको छ। उमेश श्रेष्ठले 7 लाख रुपियाँ छात्रवृत्ति अक्षय कोष स्थापना गरिदिनु भएको छ। उहाँ पनि बढाउने कोर्समै हुनुहुन्छ। यसैगरी हाम्रो विद्यालयले सहयोग प्राप्त गरिरहेको छ पूर्व विद्यार्थीहरूबाट। अझ त्यसमा संस्थागत हुँदै जाओस् भन्नका खातिर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यसो हेर्दा त पूर्व विद्यार्थीको कार्यक्रम पूर्व विद्यार्थी मार्फतै हुनुपर्ने हो, तर स्कुलले सञ्चालन गरेको देखियो। पहिलोचोटि भएर हामीले यो कोअर्डिनेसन गरेका हौँ। यस पछाडि आज बन्ने समितिले नै वार्षिक रूपमा यहाँहरूलाई भेला गराएर आफ्नो संस्थाको नीति नियम अगाडि बढाउँछ र विद्यालयलाई सहयोग गर्ने वातावरण सिर्जना गर्छ भन्ने हामीले आशा लिएका छौँ। अब एउटा हामीले आश गरेको कुरा के छ भने च्याङ्ग्रे र प्याउली जस्ता विद्यालयमा पनि पूर्व विद्यार्थीहरूको सहयोगमा भवन निर्माण भएको छ। गर्दा नहुने भन्ने कुरा होइन रहेछ। सबैभन्दा ऐतिहासिक विद्यालय हाम्रो पुरानो विद्यालय, हाम्रा धेरै विद्यार्थीहरू महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ, संसारभर फैलिनु भएको छ। उहाँहरूले चाहँदाखेरि नहुने भन्ने केही छैन। अध्यक्षज्यू र म राम्रा विद्यालय र सुधार गर्नुपर्ने विद्यालयको बैठकमा गएका थियौँ। धरानमा पब्लिक स्कुलको निरीक्षण गर्ने अवसर भयो।
त्यहाँ जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने 127वटा हाम्रो सीसीटीभी छ, सीसी क्यामेरा छ, सीसी क्यामेरा 127वटाले वाच गर्छ र हामी 32,000 रुपियाँ चाहिँ भौचर पहिले जम्मा गर्छ ब्याङ्कमा स्कुलको नाममा अनि एडमिसन गर्छौँ। 3500 विद्यार्थी छन्, 8वटा बस छ भन्नुभयो। त्यहाँको वातावरण हेर्दाखेरि हामीलाई साह्रै खुसी लाग्यो। अनि मलाई जिज्ञासा लाग्यो, सर यो बजेट चाहिँ कहाँबाट आयो होला भनेर मैले क्वेसन गरेँ र उहाँले के भन्नुभयो भने बजेट कतिको हो भनेर सोद्धा उहाँले भन्नुभयो 17 करोड। पौवादुम्मा गाउँपालिकाको जम्मा जम्मी सुरुमा 15 करोड बजेट थियो, त्यो धरानको पब्लिक स्कुलको चाहिँ 17 करोड बजेट रहेछ। अनि काम उहाँहरूका मेगा किचनको पनि भवन बनिराखेको छ, ठुला ठुला बिल्डिङहरू छन्। अनि काम भनेको त पैसाले गर्दो रहेछ। हामी त दुर्गममा छौँ, धेरै पैसा पनि उठाउन मिल्दैन, थोरै थोरै पैसा उठाएर स्कुललाई एनकेन चलाइरहेका छौँ। अब पहाडको ठाउँमा सदरमुकाममा वरिपरि बोर्डिङले घेर्दा पनि 800 विद्यार्थी हामी कहाँ मौजुदा छन्। अझै हामी प्रयास गरिरहेछौँ र यो वर्षदेखि हामीले टाढाका बच्चाहरूका लागि ढुङ्गेदेखि तल पिप्ले बेसीदेखि विद्यार्थीहरूलाई सहज होस् 2 सिफ्टमा स्कुल चलाउँछौँ। बिहान 11-12 चलाउँछौँ, दिउँसो 0-10 चल्छ। ती बिहानका बच्चाहरूलाई र दिउँसोका बच्चाहरूलाई सुविधा होस् भनेर गाडी भाडामा सञ्चालन गरेका छौँ। तर यो थ्याक्न सकिँदो रहेनछ र हामीले विद्यालयबाट बजेट पनि पास गरेका छौँ। त्यो बजेट पास गर्दाखेरि यो बस व्यवस्थापनका लागि पूर्व विद्यार्थीबाट यो वर्ष 10 लाख रुपियाँ सहयोग प्राप्त हुने भन्ने अनुमानित बजेट पनि पास गरिसकेका छौँ। त्यो कुरा यहाँहरूलाई मैले सुनाएँ, विशेष अनुरोध पनि गरेँ। यो विद्यालयले पास गरेको कुरा भयो। अनि सँगसँगै एउटा कुरा यहाँहरूसँग अनुरोध गरेँ, यस वर्ष हाम्रो विद्यालय 75 वर्षको उमेर हुँदो रहेछ विद्यालयको। हिरक महोत्सव मनाउन गइरहेका छौँ। यो हिरक महोत्सव हामी 82 साल मङ्सिर 24 गते मनाउँछौँ। यहाँहरूलाई अहिले नै मैले चुले निम्तो दिएको छु, स्कुलले खबर गरेन नभन्नु होला, यो ठुलो अवसर छ। यहाँहरूलाई स्वागत गर्न अध्यक्षज्यू हामी एकदम तयार भएर बस्नेछौँ। यहाँहरूले वातावरण बनाउनु होला, यसो फिल्ड ट्रिप जस्तो पनि हुन्छ, आफू पढेको स्कुलमा आउनु होला। र सँगसँगै यसलाई अभिलेखीकरण गर्नका लागि हामीले स्मारिका 3 प्रकाशन गर्ने योजना बनाएका छौँ, निर्णय गरेका छौँ। त्यो स्मारिका 3 प्रकाशन गर्दा अरू कसको लेख माग्नुपर्छ भन्नुहुन्थ्यो सरहरू, तर मैले हेरेँ हाम्रो विद्यालयकै पूर्व विद्यार्थीहरूकै लेख काफी हुन्छ, त्यही अटाउन गाह्रो हुन्छ जस्तो मलाई लागेको छ। र मैले यो बैठक, यो आजको भेला आयोजना गर्नुभन्दा 1-2वटा अगाडिका बैठकमा पनि सरहरूसँग अनुरोध गरेको छु, यहाँहरूका आफ्ना लेख रचनाहरू आफ्नो सम्बन्धित क्षेत्रका उपलब्ध गराएर विद्यालयलाई सहयोग पुर्याइदिनुहोस् कि हाम्रो स्मारिका 3 ओइटिलो बनोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यहाँहरूको धेरै समय मैले लिइनँ, खालि आजको दुईटा एजेन्डा हो। एउटा हामी पुनर्मिलन, धेरै खुसी लाग्यो। यो म त अगाडि बसेर टक्सार स्कुल पढेको, म काम गर्दैछु त्यहाँ, अहिले हेड सर भएँ, 24 वर्ष भयो विद्यालयमा काम गरेको। तर विद्यालयका विद्यार्थीहरूसँग, पूर्व विद्यार्थीहरूसँग आज पुनर्मिलन जस्तो, मिलन जस्तो मेरो त दाइहरू, काकाहरू, अङ्कलहरूसँग भेट हो। धेरै धेरै खुसी लाग्यो। यहाँहरूलाई स्वागत गर्न पाएँ, फेरि पनि यहाँहरूलाई स्वागत भन्न चाहन्छु। केही कुराहरू छुट्न पनि सकेका होलान्, फेरि यो हाम्रो कार्यक्रममा थप राख्ने नै छु म। र यहाँहरूलाई फेरि पनि विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै यो कार्यक्रम सफलतातिर यहाँहरूले पुर्याउनु हुनेछ। र सँगसँगै आइरहेको तिहार पर्व, छठ पर्वको समेत शुभकामना व्यक्त गर्दै मेरो छोटो केही लामो पनि भयो, अलिअलि कुरा राख्दै जाँदा यो स्वागत मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। अब यस पछाडिको कार्यक्रम म क्रमशः अगाडि बढाउने अनुमति चाहन्छु। अबको कार्यक्रममा पूर्व विद्यार्थीहरूको अलमुनाई हामी किन गठन गर्दैछौँ, यसका उद्देश्यहरू के हुनेछन्, यसले कस्तो नीति लिएर कार्यक्रम लिनेछ र यसको सङ्गठनात्मक पक्ष कस्तो रहनेछ भनेर संक्षिप्तमा प्रस्तुत गरिदिनका निमित्त पूर्व विद्यार्थी तथा ईश्वर मन्दिर काठमाडौँका अध्यक्ष श्री परमेश केसीज्यूलाई म हार्दिक अनुरोध गर्छु। परमेश केसीज्यू, तपाईहरुको कक्षा कुन रुममा थियो होला है? सबैलाई याद होला है? सबैलाई याद होला कुन कक्षामा थियो है? आहा, कस्तो रमाइलो। मलाई त्यो 8 कक्षा पढ्दाखेरि
त्यो स्कुलको हेडमास्टरको रुममा एउटा लिस्ट थियो कि लिस्ट थियो अनि फर्स्ट डिभिजन आउनेहरूको लिस्ट हुन्थ्यो अनि यसो हेर्थेँ त्यहाँ त नेपालको एसएलसीको बोर्ड फर्स्टमा आउनेको पनि नाम देखेँ अनि मलाई त्यति भएको थियो अनि नाम देखेँ श्याम भट्टराई समथिङ लाइक है अनि को होला भनेर 2015 सालमा बोर्ड 5th आउनुभएको रहेछ अमेजिङ है जस्तो हाम्रो 36 सालको ब्याचमा कोही पनि हामी फर्स्ट डिभिजन आएन फर्स्ट डिभिजन आउनु भनेको त झन्डै झन्डै बोर्डमै आउनु जस्तो थियो म अचम्म लाग्यो अहिले म नजिकै बस्दाखेरि उहाँसँग परिचय भयो श्याम भट्टराईज्यू प्लिज उठ्नु होला उहाँ बोर्ड 5th 2015 सालमा एसएलसीमा आउनुभएको हेर्नुहोस् विद्यालयले कस्तो कस्तो प्रोडक्ट निकाल्नु भएछ होइन अब तपाईँहरूको समयको पाबन्दीलाई ध्यानमा राखी म एकदम सर्टकटमा जान्छु यो चाहिँ यो आल्मुनाईको स्ट्रक्चर कस्तो हुन्छ यसका प्रावधानहरू कस्तो हुन्छ यो कस्तो मेकानिजममा काम गर्छ अब यो त स्कुलको लेभलमा यो चाहिँ हामी क्रिपिङ स्टेजमै छौँ आजभन्दा 5-7-8 वर्ष अगाडि हामीले यो आल्मुनाईको लागि चाहिँ सोचिरहेका थियौँ तर आल्मुनाई नभए पनि सबै विद्यालयलाई सहयोग गर्ने साथीहरू कन्ट्रिब्युटरहरू डोनेसहरूले एक किसिमले विदाउट आल्मुनाई उहाँहरूले कन्ट्रिब्युसन गरिरहनु भएको छ शिक्षामा स्वास्थ्यमा होइन अब यो प्रविधि क्षेत्रमा अथवा यो चाहिँ अक्षय कोष राखेर यो एक किसिमको चाहिँ आल्मुनाईकै एउटा चाहिँ एक्टिभिटिजमा आयो र अब यसको मेन आल्मुनाई गठन गर्न गइरहेछौँ अब यसको मेन मोटो के हो भिजन के हो मिसन के हो अब सर्ट टर्म्स लङ टर्म्स गोल यो एकदमै लामो छ यो डकुमेन्टेसन छ यो म पढ्न चाहन्न म एकदम सर्टमा तर स्ट्रक्चरहरू चाहिँ कस्तो हुन्छ भने अब जुन यो एसेम्ब्ली अहिले यो वी आर हियर इन एसेम्ब्ली यो एसेम्ब्लीबाट एउटा चाहिँ एक्जिक्युटिभ कमिटी गठन हुन्छ एक्जिक्युटिभ कमिटी पछि यो तदर्थ समिति हुन्छ तदर्थ समिति पछि चाहिँ अनि यो विद्यालय कोअर्डिनेसन कमिटी हुन्छ यो मैले चाहिँ हेर्दाखेरि अब नेपालको हेर्दाखेरि अब टियुको चार्टरमा पनि यो चाहिँ आल्मुनाई गठन गर्ने एउटा तरिका रहेछ होइन त्यसमा यो चाहिँ जसरी स्वतन्त्र विद्यार्थी युनियन जस्तै एक किसिमले मेरो अन्डरस्ट्यान्डिङ मैले अझै रिसर्च गर्नु छ स्वतन्त्र विद्यार्थी युनियन जस्तै एक किसिमको आल्मुनाई चाहिँ त्यसैमा एउटा ब्रान्च जस्तो रहन्छ यो छुट्टै इन्टिटी रजिस्टर गर्नु पर्दैन भनेर लेटेस्ट यो एक दुईवटा शङ्करदेव क्याम्पसमा त्यस्तै भएको थियो उहाँहरूले रजिस्टर नगरी क्याम्पस बोर्ड उतातिर गभर्मेन्ट ट्रस्टी भन्छ क्याम्पस बोर्डकै अन्तर्गत काम गर्ने रहेछ त्यसो भएर यो आल्मुनाई चाहिँ एउटा विद्यालयको भविष्यको एउटा सामाजिक उद्देश्य हो ठिक छ सामाजिक उद्देश्य अनि प्रविधि र यो इकोनोमिक उद्देश्य हुन्छ फाइनेन्सियल चाहियो सबै उद्देश्य र सबै उपसमितिहरू अन्तर्गत गठन हुन्छ मैले रिसेन्टली अब यो अक्सफोर्ड युनिभर्सिटी हार्वर्ड युनिभर्सिटी र टप युनिभर्सिटी अस्ट्रेलिया सबैको हेरेँ रिसर्च गर्दाखेरि आल्मुनाई कसरी गठन हुँदो रहेछ यसको स्ट्रक्चर कस्तो हुँदो रहेछ भनेर हेर्दाखेरि प्रायः प्रिटी मच लाइन स्ट्रक्चरको अर्गनाइजेसन देखेँ र अहिलेको यो प्रविधि युगमा लाइन स्ट्रक्चर चाहिँ भन्दा पनि यो म्याट्रिक्स अर्गनाइजेसन स्ट्रक्चर चाहिँ एप्रोप्रिएट लागेको छ मलाई यो अहिले चाहिँ इनिसियल स्टेजमा छ हाम्रो अब सल्लाहकार ग्रुपहरूबाट हामीलाई चाहिँ अब निर्णय दिनुहुन्छ हामीले प्रस्तुत गर्छौँ यो स्ट्रक्चर छ हामीबाट सरसल्लाह लिएर कस्तो स्ट्रक्चर बनाउने हो भनेर हामी त्यसलाई अध्ययन गरेर प्रस्तुत गर्दछौँ अनि त्यसको लागि सम्पूर्ण यहाँ आइदिनु भएका सम्पूर्ण साथीभाइ दिदीबहिनी मेरो ब्याचभन्दा माथिका र गुरुवर्गहरूलाई म हार्दिक नमन गर्दछु र म यो समय धेरै लिँदिनँ र यहाँ आइदिनुको धन्यवाद प्रस्तुतिका निमित्त प्रमेश केसी सरलाई धेरै धेरै धन्यवाद र यस पछाडि यो प्रथम सत्र अघि पनि भनेको थिएँ प्रथम सत्र र द्वितीय सत्र छ प्रथम सत्रको कार्यक्रमलाई धन्यवाद सहित समापन गरिदिनका निमित्त म आजको यो अध्यक्षता गरिरहनुभएका अध्यक्ष विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र थापाज्यूलाई सादर अनुरोध गर्छु त्यसमा आसीन विशिष्ट महानुभावहरू यहाँ उपस्थित सम्पूर्ण अति आदरणीय र
विशिष्ट भद्र महिला तथा सज्जनवृन्द, अब अघि परिचय कार्यक्रम भइसकेको छ, धेरैले चिन्जान पनि गरिसकेका छौँ। हरिवंश आचार्यको चिन्ह हराएको मान्छे जस्तो म चाहिँ परिचय हराएको मान्छे जस्तो लाग्यो, किनभने म विद्योदयमा दुर्भाग्यवश अध्ययन गर्न सकिनँ। म चाहिँ सिद्धेश्वर मावि दावामा एसएलसी गरेको, तर घर वकिम भएको नाताले धेरै मान्छेहरू अनुहारले, व्यक्तिगत नाताले, विविध कारणले चिन्जानमा हुनुहुन्छ, यो स्वाभाविक पनि हुन्छ। र आज सबैभन्दा धेरै खुसी भएको दिनमध्ये आज मलाई लागेको छ। किन यस्तो लागिरहेछ भन्दाखेरि आज जति पनि हामी ढोकामा बस्यौँ, हेऱ्यौँ, जति पनि महानुभावहरू यहाँ पाल्नु भएको छ, आउनु भएको छ, उहाँहरू सबै मुस्कुराएर, हाँसेर, खुसी भएर आउनु भएको छ। किनभने उहाँहरूलाई पनि के लागेको देखियो भने अब धेरै साथीहरूसँग भेटघाट हुने भयो, पुनर्मिलन हुने भयो, चिन्जान हुने भयो, गाढा हुने भयो, पहिले धेरै नभेटेको कुराहरू भन्ने लागेर उहाँहरू अत्यन्तै मुस्कुराएर खुसी भएर यो हलमा प्रवेश गरेको मैले पाएँ। त्यसरी हेर्दा मलाई के लाग्यो भने जीवनमा अत्यन्तै ठुलो भाग्यमानी म पनि रहेछु कि यो खुसी मैले साट्न पाएँ, यो खुसीको अनुहार मैले पनि हेर्न पाएँ, मलाई खुसी लागेको छ। यसकारणले यो कुरामा अलिकति तितो पनि मैले के अनुभव गरेको छु भने वर्तमान विद्यार्थीको कार्यक्रम धेरै गरिरहेको छु म, पूर्व विद्यार्थीको कार्यक्रम पनि गर्दैछौँ हामी। तर विद्यार्थी भनेको पूर्व र वर्तमान उस्तै हुन्छ कि क्या हो, चलमल यताउति बाहिरभित्र होइन। पूर्व विद्यार्थीहरू त त्यस्तो हुनु नपर्ने हो जस्तो लाग्यो, तर बाहिर जाने, निस्किने, आउने, फेरि हिँड्ने, हल्ला गर्ने हेर्दा चाहिँ म वर्तमान विद्यार्थीकै बिचमा छु कि जस्तो लाग्यो कि। यो चाहिँ अलिकति नमिला जस्तो मैले भने, प्लिज माफ पाऊँ। अब अर्को कुरा, यो जुन कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको बारेमा धेरै कुरा जानकारीमा आइसकेको हुनाले म त्यसलाई दोहोऱ्याउन चाहन्न कि यो कार्यक्रम गर्नको लागि, पूर्व विद्यार्थीहरूको भेला आयोजना गर्नको लागि 2075 सालदेखि हामी लागेको। विभिन्न किसिमले, विभिन्न ठाउँमा, विभिन्न चिया गफमा, विभिन्न अन्य मिटिङहरूमा, सभाहरूमा, वार्षिक उत्सवहरूमा विद्यालयमा हामीले प्रयास गर्दै आएको हो। विविध कारणले हामी भेला हुन सकेनौँ, गर्न सकेनौँ। यसको लागि म क्षमा प्रार्थी छु। त्यसको कारण के हो भन्दा पहिलो कारण त म आफै हो, किनभने म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, स्वयं विद्योदयमा नपढेको कारणले मेरो धेरै विद्योदयका पूर्व विद्यार्थीसँग चिन्जान हुने मौका भएन। उहाँहरूसँग सम्पर्क गर्ने मैले धेरै गर्न सकिनँ, कठिनाइ भोगेँ। यसको लागि म आफै क्षमा प्रार्थी छु। पहिलो कारण त म नै हो। अर्को कुरा के भयो भने समय परिस्थितिको कुरा पनि हुन्छ। विभिन्न साथीहरूसँग कुरा गर्दै गयो, कसैले भोजपुरमै गर्नुपर्छ, कसैले विराटनगरमा गर्नुपर्छ, कसैले काठमाडौँमा गर्नुपर्छ, यस्ता सल्लाहहरू पनि प्रशस्त आए र हामीले पहिलो प्रारम्भिक भेला अस्ति नै भोजपुरमा पनि गरिसक्यौँ, विद्योदयमा पनि हामीले गरिसक्यौँ र त्यहाँ एउटा सहयोग समिति, पुनः यो चाहिँ एलुमनाई गठनको सहयोग समिति भनेर किशोर ताम्राकार सरको संयोजकतामा हामीले त्यहाँ गठन गरिसकेको बेहोरा पनि यहाँ जानकारी गराउन चाहन्छु म। त्यसपछि काठमाडौँमा नै किन गर्ने त भन्दाखेरि जतिसुकै जेसुकै भने पनि हामीले धेरै आदर्शका कुरा गरिरहे पनि विविध कारणले हाम्रो बसोबासो, धेरै हाम्रो पूर्व विद्यार्थीहरूको बसोबासो भएको स्थान काठमाडौँ नै हो। जहाँ बसेको छ त्यहीँ गर्ने भन्ने हो र त्यसो भए अमेरिकामा गएर, युरोपमा गएर गर भन्ने पनि केही साथीहरूको कुरा आयो। तर त्यो सकारात्मक जस्तो लागेन मलाई। त्यो चाहिँ अलिकति सकारात्मक सोच होइन, सकारात्मक सल्लाह हो भन्ने लागेन मलाई। ठिकै छ, उहाँहरूलाई पनि म चाहिँ आभार नै व्यक्त गर्न चाहन्छु। र हामीले यहाँ चाहिँ धेरैजनासँग भेट हुने अवसर हुन्छ भनेर नै यो स्थान तय गरेका हौँ र यसमा अनवरत रूपमा यो कार्यक्रमलाई यो अवस्थामा ल्याइ पुर्याउनको लागि सहयोग गर्नुहुने आदरणीय शङ्कर प्रसाद कोइरालाज्यू, आदरणीय प्रमेश केसीज्यू, सङ्केत कोइरालाज्यू लगायत
उहाँहरूले जे जस्तो सहयोग गर्नुभएको छ म शब्दमा धेरै वर्णन गर्न सक्दिनँ। नत्र भने हामी यो अवसर जुटाउन सक्ने अवस्थामा हुने थिएनौँ। त्यसको लागि उहाँहरूलाई म विद्यालय परिवारको तर्फबाट पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र अहिले आएर हालैको यो कार्यक्रम म्यानेजमेन्ट गर्नको लागि जुन रूपमा खट्नु भएको छ हाम्रो प्रेम घिमिरे सर, र त्यसभित्र रहेर व्यवस्थापन समितिभित्र रहेर जे जति साथीहरू खट्नु भएको छ उहाँहरूलाई पनि म विद्यालयको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो खटेर यो अवस्थासम्म ल्याउन सहयोग नगर्नु भएको भए हाम्रो केही लाग्ने थिएन। अर्को कुरा, म समयमा काठमाडौँमा आउन सकिनँ यसपालि। पहिलो कुरा दसैँको कुरा, त्यस पछाडि अनवरत झरीको कारणले बाटाहरू अवरुद्ध भए। त्यस कारणले म समयमा आउन नसकेर यहाँका धेरै मिटिङहरू मैले मिस गरेँ। यसको लागि पनि म क्षमा प्रार्थी छु। म अस्तिको दिन मात्रै बल्ल जहाज काठमाडौँबाट गयो र म आउन सफल भएँ। त्यसरी म अलिक ढिलो चाहिँ यहाँ हाजिर भएँ। अब रह्यो कुरा हाम्रो चाहिँ पूर्व विद्यार्थीले के गर्ने अर्थात् यो मञ्च गठन भएपछि के गर्ने भन्ने कुरा धेरै जिज्ञासा लिइरहनु पर्ने आवश्यकता म देख्दिनँ। पहिलो कुरा त पुनर्मिलन नै हो। एकअर्कामा हामी चाहिँ त्यहाँ पढेका बच्चामा त्यहाँ खेलेका आदि कुराहरू साटासाट गर्ने अवसर प्राप्त हुनेछ। त्यसले पनि एउटा मान्छेको आयु बढ्छ, स्वस्थ हुन सकिन्छ, हाँस्न सकिन्छ, रमाउन सकिन्छ, आफ्ना कुराहरू सम्झन सकिन्छ भन्ने मलाई लाग्छ। त्यो अवसर जुट्नेछ यसले। सबैभन्दा ठुलो यसको उपलब्धि त्यही नै हो। अर्को कुरा, विद्यालयलाई के गर्ने? आफू ती पढेर आइयो, हुर्कियो, पढियो, धेरै महानुभावको परिचयमा सुन्यो, हामी यसरी रिटायर भयौँ, अहिले सेवानिवृत्त भयौँ, सरकारी जागिर खायौँ भन्नुभएको छ। कोही विदेशमा हुनुहुन्छ। आखिरी त्यो अवसर त त्यही विद्यालयले जुटायो भन्ने महसुस गरेर आफू पढेको विद्यालयलाई केही गर्न पाए हुन्थ्यो भन्ने मन हुँदाहुँदै पनि हामीले पहुँच नभएर भेट्न सकेका हुँदैनौँ। त्यसकारण यो मञ्चले त्यो पहुँच पुर्याउनेछ र विद्यालयको लागि के गर्न सकिन्छ भन्ने कुरा सोच्नेछ यो मञ्चले भन्ने ठुलो आशा पनि हो र यो विश्वास पनि गर्न सकिन्छ। अर्को कुरा, हामी माग्न नै खोजेको चाहिँ होइन। फेरि आजकल कस्तो छ भने भेला गर्ने अनि त्यहाँबाट पैसा माग्ने, त्यस्तो पनि नसोचियोस्। स्वस्फूर्त रूपमा विद्यालय हो, मैले पढेको हो, त्यसमा केही गरौँ भन्ने कुरा यहाँहरूलाई आएको खण्डमा विद्यालय सहयोगीको भूमिका निर्वाह गर्नेछ र हामीलाई चाहेको कुरा यो छ भन्ने छ र यो कुरा पनि म राख्न चाहन्छु। र रमेशजीले अघि यसको एमनाईको अलिकति कुराहरू यसो रहेछ, यसरी गठन हुन्छ, यसको उद्देश्य यो हो भनेर एउटा सहायक भूमिकाको रूपमा भन्नु भए तापनि म चाहिँ के भन्छु भने यो संस्था चाहिँ रहेपछि बनेपछि यो चाहिँ अविच्छिन्न विद्यालयको अभिभावकको रूपमा रहनेछ भन्ने म सोच्छु। किनभने यो अविच्छिन्न हुन्छ। हामी भने जस्तै म समितिमा भोलि नहुन सक्छु, शिक्षकहरू भोलि रिटायर भएर जान सक्नुहुन्छ, तर पूर्व विद्यार्थी मञ्च भनेको चाहिँ के हो भन्दाखेरि एउटा अविच्छिन्न एउटा संस्था हुनेछ र जसले चाहिँ एउटा अभिभावकको रूपमा विद्यालयलाई निर्देश गर्नेछ भन्ने म ठान्छु। र प्लिज मेरो आफ्नो सोचाइको कुरा हो। मेरो भनाइ के हो भन्दाखेरि यसले चाहिँ के छ भन्दाखेरि विद्यालयका हितका निमित्त यसो गरौँ भनेर भनेपछि विद्यालयले जहिले पनि मान्ने कुरा गर्न खोजेँ हो। मैले विद्यालयले निर्देश गरेर यसो गर भनिराख्ने कुरा चाहिँ होइन भन्ने मैले ठानेको हो र त्यसरी जानेछ यो। र यस पछाडि अर्को एउटा हाम्रो जुन एउटा समिति बन्दैछ, यसमा मेरो एउटा रिक्वेस्ट छ, अनुरोध छ। कतिपय मञ्चहरू, कतिपय संस्थाहरू बनाएर त्यसलाई राजनीतिक रूपमा प्रयोग गर्ने प्रचलन हाबी भएको छ। त्यसको सख्त विरोधी हो म। र विद्यालयको यो संस्था जो बन्छ यो एकदम विशुद्ध विद्यालयको हितका निमित्त र आफू बिचको एउटा साझा चाहिँ मित्रताको रूपमा यो चाहिँ अगाडि बढ्नेछ भन्ने मैले विश्वास गरेको छु। र कसैले एउटा मञ्च तयार भएपछि म यसमा चाहिँ युज गरेर यसलाई प्लेटफर्म बनाएर राजनीति गर्छु भन्ने कसैलाई लाग्यो भने प्लिज कृपया यस्तो संस्थामा नबसिदिनु होला। किनभने यसलाई चाहिँ हामी त्यसरी गएको हेर्न चाहँदैनौँ।
त्यसरी चाहिँ अगाडि बढेको हेर्न चाहँदैनौँ। त्यसकारण त्यो कुरालाई ध्यानमा राखेर विद्यालयका हितका निमित्त र साथीभाइका बिचमा एउटा राम्रो मित्रता कायम गर्नका निमित्त भेटघाटका निमित्त यो साझा मञ्च बनोस् भन्ने शुभकामना व्यक्त गर्दै सबैलाई अहिलेसम्म यस हाम्रो निमन्त्रणा स्वीकार गरेर यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा विद्यालयको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै आजको यो पहिलो सत्रको कार्यक्रम यी समापन भएको घोषणा पनि गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद अध्यक्षज्यू। हाम्रो कार्यक्रम अनुसार अबको यो कार्यक्रम आयोजना गर्न गठित भएको व्यवस्थापन समितिले पदाधिकारीहरू चयन गर्ने कमिटी चयन गर्न सहजीकरण गर्ने हामीलाई म्यान्डेट दिएको थियो। त्यही अनुसार यो कमिटीका साथीहरूलाई मञ्चमा यहाँ उपस्थित भइदिनका निमित्त म अनुरोध गर्छु। र अब हामीले कस्तो कमिटी गठन गर्दैछौँ र यसमा यहाँहरूको इच्छा जाहेर गर्नका निमित्त पनि र यो चाहिँ यहाँहरूको सुझाव सल्लाह जिज्ञासा जे छ त्यो राख्नलाई उम्मेदवारी घोषणा गर्नलाई हामी समय दिन्छौँ। पहिलो चरणमा हामीले गठन गर्न लागेको समितिको अब चाहिँ रूपरेखा बताउन चाहन्छु। कृपया बाहिर बस्नुभएका आदरणीय सरहरू एकछिनभित्र पसिदिनका निमित्त पनि म सादर अनुरोध गर्छु। हामीले तदर्थ समिति जम्मा 11 सदस्यीय बनाउँदैछौँ। त्यसमा अध्यक्ष 1 जना, उपाध्यक्ष 1 जना, महासचिव 1 जना, सचिव 1 जना, कोषाध्यक्ष 1 जना र सदस्यहरू 6 जना गरेर 11 सदस्यीय बनाउँदैछौँ। यो 11 सदस्य मध्ये पदाधिकारी 5 जनामा 1 जना महिला र सदस्यहरू 6 जना मध्ये 2 जना महिलाको लागि हामीले कोटा अथवा उहाँहरूको सिट छुट्याएका छौँ। त्यसै अनुसार यहाँहरूले उम्मेदवारी घोषणा गर्नुहुनेछ। त्यस्तै गरी हामीले एउटा सल्लाहकार समिति पनि सँगसँगै एउटा गठन गर्दैछौँ। यो सल्लाहकार समितिका लागि भने हामीले यहाँ कसैलाई पनि उम्मेदवारी नभइकन हामीले कमिटीले यतिको चाहिँ कमिटी बन्दा उपयुक्त हुन्छ र यो कमिटीले बन्ने सल्लाहकार समितिले यो समितिलाई सहज रूपमा अगाडि बढ्न जुनसुकै ठाउँमा पनि सहयोग गर्छ भनेर हामीले नै नाम प्रस्ताव गर्छौँ। हामीले प्रस्ताव गरेका नामहरूमा यहाँहरूको सुझावसहित पास गरिदिनु हुनेछ भन्ने म आशा गर्छु। यो पहिलो चाहिँ अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव, सचिव, कोषाध्यक्ष र सदस्यहरूको लागि यहाँहरूले आफ्नो इच्छा जाहेर गरिदिनु हुनेछ। त्यो हामी यहाँ टिप्दै जान्छौँ। हामीले यसलाई सर्वसम्मत बनाउने छ। यहाँ चाहिँ चुनाव गराइने छैन। चुनाव नगराइने भएको हुनाले कुनै पनि पदमा 2 जना एउटा अथवा आवश्यकभन्दा बढी भयो भने उम्मेदवारहरूलाई नै तपाईँहरू एक ठाउँमा बसेर को चाहिँ हुने भनेर फाइनल गर्नुहोस् भनेर 10 मिनटको समय दिन्छौँ। र यो अहिले चाहिँ उम्मेदवारी घोषणा गर्ने अनि यहाँहरूका जिज्ञासा राख्नेका लागि हामीले फ्लोर ओपन गर्छौँ। यो फ्लोरको समय चाहिँ करिब 25 मिनट हुनेछ। तर 25 मिनटभन्दा अगाडि नै यहाँहरूले चाहिँ 11 जनाको नाम दिइसक्नुभयो भनेदेखि हामी चुस्त रूपमा चाँडै नै यो चाहिँ समापन गर्नेछौँ। त्यसो भन्दै मैले फ्लोर ओपन भएको घोषणा गर्छु र उम्मेदवारी सँगसँगै जिज्ञासाहरू राख्नु नै छ। तर क्रमशः हात उठाएर यहाँहरूले आफ्नो चाहिँ धारणा राख्नुहुनेछ भन्ने म अनुरोध गर्छु। कृपया हल्ला नगरिदिन अनुरोध गर्छु। सल्लाहकार समितिमा चाहिँ हामीले नै प्रस्ताव गरेका छौँ। कृपया यो नाम सुनिदिनुहोला र यहाँहरूलाई कुनै जिज्ञासा लागे राख्नुहोला, नत्र पास गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। सल्लाहकार समितिको संयोजकमा हाम्रो शङ्कर प्रसाद कोइराला सरलाई हामीले प्रस्ताव गरेका छौँ। शङ्कर सर यहाँले पास गरिदिनु भयो, धेरै धेरै धन्यवाद। सदस्यहरूमा उमेश श्रेष्ठ, पदन सुन्दास, त्यस्तै गुणराज घिमिरे,
र एन्जेला थापा सल्लाहकार समिति यहाँहरूले पास गरिदिनु भयो। उहाँहरूलाई चाहिँ हामी बधाई दिने टाइम आउँदैछ। त्यस पछाडि गोविन्द मान सिंह कार्की सर, उहाँलाई पनि हामीले सल्लाहकारमा राखेका छौँ। यहाँले पास गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अध्यक्षमा परमेश केसी उठिदिनु म अनुरोध गर्छु। अगाडि आइदिनका निमित्त म अनुरोध गर्छु। त्यसै गरी उपाध्यक्षमा हाम्रो 41 सालको ब्याजको तर्फबाट समग्र रूपमा सर्वसम्मत र भोजपुरमा विद्यालयसँग सिधा सम्पर्कमा रहेर 2-3 वर्षदेखि नै सहयोग गरिराख्नु भएको हाम्रो ब्याजको सक्रिय र हाम्रो नेतृत्व नै भन्नुपर्छ यदु कुमारी सुवाल, उहाँलाई उपाध्यक्षमा प्रस्ताव गरिएको छ। त्यसै गरी महासचिवमा महेश श्रेष्ठ अगाडि आइदिनु हुन म अनुरोध गर्छु। त्यसै गरी सचिवमा बालकृष्ण दाहाल, उहाँ पनि अगाडि आइदिनका निमित्त म अनुरोध गर्छु। र कोषाध्यक्षमा नारायण बहादुर कार्की सर, उहाँ पनि अगाडि आइदिनुका निमित्त म अनुरोध गर्छु। नारायण बहादुर कार्की सर, उहाँ बाहिर हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ भन्ने मलाई आशा छ। र सदस्यहरूमा हरिकुमार मोक्तान अगाडि आइदिनका निमित्त अनुरोध गर्छु। त्यसै गरी कविता प्रधान, उहाँलाई पनि अगाडि आइदिनका निमित्त म अनुरोध गर्छु। उत्तम कार्की, उहाँलाई पनि अगाडि आइदिनका निमित्त म अनुरोध गर्छु। रोशन कार्की, सङ्केत कोइराला, वन्दना श्रेष्ठ अगाडि आइदिनका निमित्त म अनुरोध गर्छु। र अबको अन्तिम कार्यक्रम भनेको उहाँहरूलाई टीका लगाइदिएर बधाई र शुभकामना दिने मन्तव्य छ। उहाँहरूलाई टीका लगाइदिनको निमित्त अब नवनिर्वाचित भनौँ अथवा हामीले सबै सर्वसम्मत गरेका पदाधिकारीहरूलाई अबिरको टीका लगाइदिएर हार्दिक शुभकामना र बधाई दिनका निमित्त अनि यो कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्य सहित समापन गरिदिनका निमित्त सादर अनुरोध गर्छु। गुरुहरूको सहमतिमा हामीले चाहिँ विद्यालय व्यवस्थापन समितिसँग कोअर्डिनेट गरेर हामी काम गर्छौँ भन्ने हामीलाई लागेको छ। हामी अब चाँडै एउटा भिजन, मिसन, अब्जेक्टिभ र गोल्स सेट गर्दैछौँ अनि त्यो अनुसार तपाईँहरूलाई हामी सेयर गर्छौँ। र इयरली क्यालेन्डर पनि हामीले इयरली के गर्ने हाम्रो एक्टिभिटिजको कार्यको पनि हामी जनाउँछौँ। र यो आल्मुने भने चाहिँ हामीलाई के लागेको छ भने एउटा विद्यालयको विकासको लागि एउटा पुल मात्रै हो। हामीसँग स्टेक होल्डर 3वटा छ, विद्यालय व्यवस्थापन समिति, विद्यालय एडमिनिस्ट्रेसन सिस्टम अनि पूर्व विद्यार्थी समूह, गुरुवर्ग र कम्युनिटी। हामीले अब यसमा हाम्रो सामाजिक उद्देश्य छ हैन, फन्ड रेजिङ उद्देश्य छ, प्रविधिमा कसरी डेभलप गर्ने उद्देश्य, यो एकदम ब्रड छ। अहिलेको समय लिमिट भएकोले म यही मेरो 2 शब्दको मन्तव्य पुरा गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो स्कुलको माया राखी यहाँ आइदिनु भएकोमा हामी ईश्वर मन्दिरको तर्फबाट धेरै धेरै धन्यवाद चाहन्छु। यो कार्यक्रम सबै चाहिँ ब्याकबोन चाहिँ यहाँहरूलाई धेरैलाई थाहा छैन, एउटा ईश्वर मन्दिर भन्ने संस्था छ। त्यो संस्थामा हामी लिमिटेड मान्छेहरू छौँ। हामीलाई पहिलादेखि नै इनिसिएट गरेर धेरै धेरै धन्यवाद चाहिँ सबैभन्दा चाहिँ ईश्वर मन्दिर संस्थालाई दिनुपर्ने जस्तो लाग्छ। हामी त त्यसको भोलिन्टियर मात्रै हौँ र यसको संरक्षक र लिडिङ चाहिँ हाम्रा शङ्कर प्रसाद कोइरालाज्यूले गर्नुभएको छ। उहाँ यसको लागि सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। धन्यवाद।